सम्पूर्ण प्रिय साथीहरू, हार्दिक अभिवादन। आज अन्तर्राष्ट्रिय नयाँ वर्ष 2021 को पहिलो दिन। सन् 2021 को वर्ष प्रवेश गरेको दिन। यस दिनको अवसरमा म सबै साथीहरूमा नयाँ वर्षको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो वर्ष सबैका निम्ति सुस्वास्थ्यको, समृद्धिको, सफलताको, सुखमय वर्ष रहोस्। सफलता र प्रगतिको वर्ष रहोस्। धेरै धेरै शुभकामना भन्न चाहन्छु। साथीहरू, हामी नयाँ वर्षमा प्रवेश गरेका छौँ। एउटा नयाँ परिस्थितिको सँगसँगै एउटा नयाँ यात्राको परिस्थितिमा हामी नयाँ वर्ष प्रवेश गर्दैछौँ। यहाँहरूलाई थाहा छ, आज पार्टीमा केही समस्याहरू देखा परेका छन्। सबभन्दा ठुलो चिन्ता साथीहरूमा म त्यही रहेको देख्छु। पार्टीमा उत्पन्न भएका समस्याहरू। साथीहरूलाई थाहा छ, मैले मेरा प्रयासहरूको सम्बन्धमा केही संक्षिप्तमा पहिले राख्न चाहन्छु। 50 वर्ष अगाडि नेपालका राजनीतिक पार्टीहरू प्रतिबन्धित, निर्वासित वा जेलमा अथवा काम गतिविधि गर्न नसक्ने गरी कमजोर हालतमा पुर्याइएका, चर्को दमन गरिएका र ती कारणहरूले गर्दा सम्पर्क सम्बन्धविहीन ससाना टुक्राहरूमा विभाजित भएका अवस्थाबाट हामीले एउटा नयाँ अभियान सुरु गर्यौँ र त्यस अभियानलाई नयाँ पार्टी निर्माण गर्ने, नयाँ कार्यकर्ता निर्माण गर्ने अभियानका साथ अगाडि बढायौँ र सँगसँगै एकता र एकीकरणका प्रयासहरूलाई पनि अगाडि बढायौँ। म साथीहरूलाई स्पष्ट पार्न चाहन्छु, त्यसबेला हाम्रा उद्देश्यहरू त्यति बेला रहेको निरङ्कुश राजतन्त्र र निर्दलीय पञ्चायती निरङ्कुश प्रणाली, अलोकतान्त्रिक प्रणाली, त्यसको अन्त्य गर्नु र लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्नु त्यस बेलाको उद्देश्य थिए। त्यसका लागि एउटा मजबुत पार्टी, विचारमा स्पष्ट, देशव्यापी, जनव्यापी, मजबुत र गतिशील पार्टी चाहिन्थ्यो लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि। जुन कुरा 2006 सालमा, त्यसभन्दा 21 वर्ष अगाडि कम्युनिस्ट पार्टी स्थापनाका बेला वैचारिक हिसाबले अगाडि सारिएका थिए, त्यही कुरा हामीले 21 वर्षपछि व्यवहारिक रूपमा, आन्दोलनको रूपमा सशक्त ढङ्गले अगाडि बढाउन चाहे। त्यसभन्दा अगाडिका पार्टीका विभाजन, फुट, शिथिलता, निष्क्रियता, सम्बन्ध विच्छेदता र विलिनीकरण जस्ता प्रश्नहरूलाई हटाएर, वैचारिक अस्पष्टतालाई तोडेर एउटा स्पष्ट गन्तव्य, उद्देश्य, त्यस अन्तर्गतका नीतिहरू, लक्ष्यहरू सहित अगाडि बढ्न खोज्यो। अनुभवका केही कमीहरू थिए, अध्ययनका पनि केही कमीहरू थिए। त्यसले आन्दोलनमा केही कमीहरू देखा पर्न स्वाभाविक हो र केही कमीहरू देखिए पनि आन्दोलनमा पटक पटक कमी कमजोरीहरू देखिन्छन् पनि, तिनलाई सुधार्दै जानुपर्छ, सच्याउँदै जानुपर्छ र त्यसबाट निराश हुने होइन, त्यसलाई सच्याएर अगाडि बढ्न तयार हुनुपर्छ। हामी त्यसै गरी अगाडि बढ्यौँ। मैले आफ्नै जीवनमा आन्दोलनलाई जोड्दै, विभिन्न कठिनाइहरू सामना गर्दै आन्दोलनलाई जोडेर अगाडि बढाउने क्रममा पछिल्लोपल्ट 3 वर्ष अगाडि हामीले नेकपा एमाले र तत्कालीन माओवादी केन्द्र मिलाएर
संयुक्त भएर चुनावमा जाने, तालमेलका साथ चुनावमा जाने, चुनावपछि एकता पनि गर्ने भन्ने फैसला गरे। तदनुसार अत्यन्तै उदारतापूर्वक सिटहरूको बाँडफाँडदेखि लिएर सबै कुराहरू गरिए। साथीहरूलाई थाहा छ, सूर्य चिन्हबाट लड्ने सहमति भएको 2 दिनमा त्यस कुरालाई उल्टाइयो, जसबाट हाम्रो पार्टीका 11 लाख जति भोटहरू घटे र करिब करिब 14-15 सिटहरू घटे। यो सहमति तोड्ने सिलसिला त्यहीँबाट सुरु भयो। त्यतापट्टि पनि त्यति पर पनि गइरहनु परेन। मङ्सिर 10 र 21 मा भएका निर्वाचन, त्यो मङ्सिर 10 र 21 मा भएका निर्वाचनहरूको परिणाम मङ्सिर 24 सम्ममा आइसकेका थियो। 74 मङ्सिर 24 सम्ममा। तर 10 मिनेटको पैदल बाटो ओर्तिर पर्तिर रहेका बहादुर भवन र राष्ट्रपति भवनका बीचमा त्यो परिणाम पुग्न मङ्सिर 24 गतेबाट फागुन 2 गतेसम्म लाग्यो। यो सबै एउटा षड्यन्त्र थियो। लेफ्ट मुभमेन्ट, प्रगतिशील मुभमेन्ट नेपालमा जसरी सफलताका साथ अगाडि बढ्यो, त्यस कुरालाई रोक्नका लागि कुनै उपाय हुन्छ कि? मैले भनिरहनु पर्दैन त्यस कुराको योजना कसले गरेको थियो। त्यसपछि फागुन 3 गते सरकार गठन भयो। सरकार गठन हुँदा प्रचण्डजीले पार्टी एकीकरण भइसकेको थिएन, तर प्रतिनिधि दिन मान्नु भएन। त्यो साथीहरूलाई थाहा छ। र केही दिन पछि मात्रै, धेरै प्रयासपछि मात्रै र उहाँका अन्यत्र उपायहरू नभएपछि मात्रै उहाँ हामीसँग सरकारमा सामेल हुन तयार हुन्। एउटा गठबन्धनबाट चुनाव लड्ने, गठबन्धनबाट चुनाव लडिरहेका बेला सरकार नछोडेर अर्को ढुङ्गामा पनि खुट्टा हालिराख्ने, परिणाम आइसकेपछि परिणाम रोक्न लगाएर त्यसपछि अनेक राजनीतिक शक्तिहरूसँग सरकार निर्माणको सम्बन्धमा संवाद गर्ने, त्यो संवाद सफल नभएपछि मात्रै हामीसँग आउने। वास्तवमा हामीले एकतातर्फको यात्रालाई सुरक्षित र सुनिश्चित बनाउनका लागि यी कुराहरूको छलफल त्यसबेला चलाएनौँ। त्यसबेला ती कुराहरूलाई धेरै सार्वजनिक गर्न चाहेनौँ। हामीले पचाएर राख्यौँ। बडो मुस्किलले पार्टी एकता गरियो। पार्टी एकता हुँदा उहाँहरूको छाँटकाट राम्रो देखिया थिएन। मुस्किलले एकता त गरियो, तर टफ बार्गेनिङका बिचमा। त्यसपछि पार्टीलाई 3 महिनाभित्र एकीकरण गर्ने भनियो। अहिले 3 वर्षमा एकीकरण भएन। त्यो तपाईँहरूलाई थाहा छ। एकीकरणको प्रक्रिया टुङ्ग्याउन लागिएन। 3 महिनामा गर्नुपर्ने कुरा 3 वर्षमा हुँदैन, रोकेर राखियो। पूर्व माओवादी केन्द्र हामी एकजुट हुनुपर्छ भनेर एक ठाउँ राखियो र त्यो पृष्ठभूमिका साथीहरूसँग भेटघाट गर्न, कुराकानी गर्न पनि नमिल्ने, नपाइने, नदिने। कोही भेटघाट गर्यो कसैले भने त्यो स्पष्टीकरणको विषय हुने अथवा उसलाई वक्र दृष्टिले हेरिने, यस्ता कुराहरू हुँदै आए र हरदम पावर बार्गेन र लोकतान्त्रिक ढङ्गले होइन, सरकारलाई नियन्त्रण गर्ने, सरकार चल्न नदिने, सरकारलाई बाहिरबाट चलाउन खोज्ने, बाहिर अर्को पार्टी भन्दा फेरि पृथक संयन्त्र पनि बनाएर त्यसलाई नियन्त्रण गर्न खोज्ने अनेक प्रयासहरू। 3 वर्षसम्म तत्काल बन्नुपर्ने संविधानले भनेका आयोगहरू, ती आयोगहरू पनि निर्माण हुन नसक्ने त्यस्तो खालको स्थिति रह्यो। साथीहरूलाई थाहा छ। ती स्थितिहरू तोड्नका लागि हामीले प्रयास गर्यौँ। यो पनि साथीहरूलाई थाहा छ। र यो चुनावी तालमेलको लागि प्रमुख पार्टीको
अध्यक्षको हैसियतले मैले नै कोसिस गर्नु पर्थ्यो र मैले नै कोसिस गरेँ चुनावी तालमेलका निम्ति पनि र पार्टी एकीकरण एकताका निम्ति पनि, र त्यसलाई जोगाउन पनि सबभन्दा मुख्य रूपमा मैले नै ध्यान दिनु पर्थ्यो। त्यसकारण मैले अत्यन्त धैर्यता, अत्यन्त संयम, अत्यन्त सहिष्णुताका साथ, अत्यन्तै जिम्मेवारी बोधका साथ त्यसलाई जोगाइराख्ने प्रयास गरेँ। तर पार्टीका नेताहरूले सरकारको पक्षमा एक शब्द नबोल्ने, सरकारको विरोधमा धज्जी उडाउने, प्रतिपक्ष कहाँ छोडियो पछाडि आफ्नै पार्टीका साथीहरूले प्रतिपक्षभन्दा अगाडि बढेर सधैँ सरकारको विरोध मात्रै गर्ने, त्यो पार्लियामेन्टमा पार्लियामेन्ट्री प्रणालीको एउटा सिस्टमको मर्यादा पनि नराखेर प्रतिपक्षको भूमिका पनि सत्तापक्षले खेल्ने। प्रतिपक्षले भन्ने सत्तापक्षका नेताहरूले नै बोलिसकेपछि हाम्रो त कुनै भूमिकै रहेन, हामीले त केही बोल्नै परेन, हामीले त बोल्ने ठाउँ पनि रहेन। यस्तो एउटा विडम्बना, यस्तो एउटा मजाकको स्थिति पार्लियामेन्टभित्र। बाहिर सञ्चार माध्यममा लगानी गर्ने, सञ्चार माध्यमहरू आफू निकट भएका अथवा आफूबाट सञ्चालित अथवा आफ्ना कार्यकर्ताहरू, आफ्नो नातागोताहरू मार्फत सञ्चालित सञ्चार माध्यम र सम्पूर्ण सामर्थ्यलाई सरकारका विरुद्ध र पार्टी लिडरसिपका विरुद्ध केन्द्रित गर्ने। लिडरसिप खुइल्यायो भने मात्रै उसलाई विस्थापित गर्न सकिन्छ, त्यसकारण खुइल्याउने त्यो नीति लिने, र जहाँ पनि नेतृत्वलाई कमजोर पार्यो, नेतृत्वलाई खुइल्यायो भने त्यस्तो अवस्थामा आन्दोलन अगाडि जान सक्दैन। तर केही मान्छेहरूले नेतृत्वलाई विस्थापित गरेर मात्रै आफू स्थापित हुन सक्ने ठान्ने यी कुराहरूलाई तपाईहरूले अघिल्लो पल्ट म प्रधानमन्त्री हुँदा पनि अविश्वासको प्रस्तावको सन्दर्भमा देख्नुभयो। फरक फरक पार्टीमा भए पनि आज जो साथीहरू लाग्नु भएको छ तिनै साथीहरू फरक फरक पार्टीमा भए पनि एउटै स्वरमा अविश्वास प्रस्ताव राख्ने कुरामा र मेरो विरोध गर्ने कुरामा, प्रधानमन्त्रीको विरोध गर्ने कुरामा, पार्टी अध्यक्षको विरोध गर्ने कुरामा, संविधान बनाए बापत, नाकाबन्दीको सामना गरे बापत, उत्तरी छिमेकसँग पारबन्द र यातायातको सम्झौता गरे बापत, उत्तरतिरबाट अनेक नाकाहरू खोले बापत, नेपाली जनताका अविश्वास पलाइसकेको, विश्वास मरिसकेको स्थिति, त्यसलाई फेरि विश्वासको स्थिति जगाउन खोजे बापत, नेपाली जनताका ओइलाएका सपनाहरूलाई फेरि जगाउन खोजे बापत, आत्मविश्वास बढाउन खोजे बापत, राष्ट्रिय स्वाभिमानलाई अगाडि बढाउन खोजे बापत त्यति बेला म यिनै साथीहरूको संयुक्त प्रयासबाट हटाइएको थिएँ। तर फेरि प्रधानमन्त्री बन्न नदिने प्रयास त सफल हुने कुरो भएन, सफल भएन। प्रधानमन्त्री भइसकेपछि फेरि त्यही कुरा, त्यही सिलसिला दोहोरियो। अहिले उहाँहरू संविधान कार्यान्वयन नगर्ने, संविधान कार्यान्वयन हुन नदिने र अस्तव्यस्तता सिर्जना गर्ने यस काममै लागिरहनु भयो। सरकारलाई असफल कसरी बनाउने त्यही काममा लाग्नुभयो र अस्थिरताका लागि प्रधानमन्त्री हटाउने, राष्ट्रपति हटाउने, राष्ट्रपतिमाथि महाअभियोग लगाउने, प्रधानमन्त्रीमाथि अविश्वास लगाउने, प्रदेशहरूमा अविश्वासको सिलसिला चलाउने र प्रदेशहरूमा अस्तव्यस्तता सिर्जना गर्ने यी खालका कामहरूमा जुट्नु। उहाँहरूले शक्ति पृथकीकरणको सिद्धान्त र विभिन्न मर्यादित स्वतन्त्र संस्थाहरूलाई विवादमा तान्ने, लाञ्छित गर्ने ती कामहरू पनि गर्नु। कुनै पनि निकायहरूलाई उहाँहरूले मर्यादित ढङ्गले काम गर्न दिनु भएन। राष्ट्रपतिका विरुद्ध लगाएका नाराहरू साथीहरूले सुन्नु भएको होला। कुन स्तरका नाराहरू लगाउनु भएको छ म भन्न चाहन्न। प्रधानमन्त्रीका विरुद्ध उहाँहरूले के नारा लगाउनु भएको छ, उहाँहरू के बोलिरहनु भएको छ, म त्यतापट्टि बोल्न चाहन्न। यो सबै पृष्ठभूमि साथीहरूले देख्नु भएको छ। यसपल्ट यो काण्ड कसरी आयो, सबभन्दा चर्को गरी अब चाहिँ यही बेला हो भनेर यो किन तीव्र भयो यति बेला चाहिँ, जति बेला नेपालको आफ्नो भूमि जो 1816 मा सुगौली सन्धिपछि हामीले प्राप्त गरेका थियौं र त्यो भूमि 146 वर्षसम्म हामीले भोग चलन गरेका थियौं।
1962 बाट अर्थात् 58 वर्ष अगाडि हामीबाट त्यो भूमि खोसिएको थियो। त्यस भूमिलाई समेत सामेल गरेर हामीले नक्सा प्रकाशित गर्यौं। त्यस नक्सालाई हाम्रो स्वस्तिक चिन्ह जो संविधानमा व्यवस्था छ त्यसमा पनि सामेल गर्ने गरी संविधान संशोधन गर्यौं। अभूतपूर्व रूपमा संसदभित्र र संविधानको प्रश्नमा सर्वसम्मति कायम गरेर सर्वसम्मतिका साथ संविधान संशोधन गरेर देशको नक्सालाई संविधानको अङ्ग बनायौं। त्यसपछि माथिको हमला तीव्र भयो। साथीहरूलाई थाहा छ, तपाईहरुले सञ्चार माध्यमहरू कहाँ-कहाँका सञ्चार माध्यम कुन-कुन सञ्चार माध्यमको के भूमिका रह्यो हेर्नु भएको छ। र मैले साथीहरूलाई भने पनि यस ढङ्गले अरूका निम्ति अरूको गोटी भएर काम नगरौँ, हाम्रो देशको हितको निम्ति काम गरौँ, हाम्रो देशको सार्वभौमसत्ता, स्वाधीनता, स्वतन्त्रताको सही ढङ्गले प्रयोग गरौँ र हाम्रो भौगोलिक अखण्डताको रक्षा गरौँ। यसरी मैले साथीहरूलाई आग्रह गर्दै गएँ। तर उहाँहरू एकपछि अर्को षड्यन्त्र र भित्रभित्र हस्ताक्षर अभियानहरू सञ्चालन गर्ने पटक पटक त्यो तपाईहरुले सुन्नुभएको छ, देख्नुभएको छ। हस्ताक्षर अभियानहरू कसरी पटक पटक सञ्चालन भइरहे, एक दिनको मात्रै कुरा होइन। हस्ताक्षर क्याम्पेनहरू, जहिले पनि हस्ताक्षर, जहिले पनि हस्ताक्षर, जहिले पनि अविश्वास, जहिले पनि एउटा विरोधमा प्रचारका लागि पार्टीभित्र यस्तो छ, पार्टीभित्र यस्तो भइराखेको छ भनेर आश्चर्यजनक ढङ्गले उहाँहरू लगातार पार्टी अस्वस्थ छ, पार्टीभित्र अस्वस्थ गतिविधि छ, पार्टीभित्र चिरा छ, पार्टीभित्र फाटो छ, यही कुरा उहाँहरूले लगातार सम्प्रेषण गरिरहनु भयो देशभरि विश्वभरि। पछिल्लो समयमा आएर कार्तिक 28 गते अचानक एउटा प्रस्ताव मलाई प्रचण्डजीले दिनुभयो। त्यो प्रस्ताव 5 जना साथीहरूको थियो, तर सही हस्ताक्षर 1 जनाले मात्रै गर्नुभयो। 5 जनाले यो हाम्रो साझा प्रस्ताव हो। पार्टीभित्र 9 जनाको सचिवालयमा 5 जना अलग बस्ने, त्यो निर्णय गरेर बाहिर निर्णय गरेर आउने र कमिटीमा अस्वस्थता मचाउने, यस्ता खालका अभ्यासहरू भए र लिडरशिपलाई सिद्ध्याउनका लागि, आन्दोलनलाई कमजोर पार्नका लागि उहाँहरूले एउटा झुठो लान्छनाहरूको, आरोपहरूको यस्तो पुलिन्दा एउटा तयार गर्नुभयो र त्यो पुलिन्दा मलाई दिनुभयो र बजारमा पठाउनु। त्यति मात्रै होइन, पार्टीको लोगो प्रयोग गरेर पार्टीको केन्द्रीय कार्यालयको नाममा छापेर देशव्यापी वितरण गर्नु। देशमा कार्यकर्ताहरूका बीचमा घृणा फैलाउने, परस्परमा घृणा फैलाउने, द्वेष फैलाउने, झगडा लगाउने, मारपिट गराउने, यस्ता खालका कामहरू गर्नु। भिन्नै प्रकारका भेलाहरू गराउन थाल्यो। अहिले पनि उहाँहरूका भिन्न भेला र नारा जुलुसहरू तपाईहरुले देख्नुभएको छ। अब म यहाँहरूलाई के भन्न चाहन्छु भने, मैले उहाँहरूलाई त्यो झुटो प्रस्ताव फिर्ता लिनुस् भने उहाँहरू त्यो झुटा प्रस्ताव फिर्ता लिन तयार हुनु भएन। त्यो स्थापित गरेर नेतृत्वलाई झुटा लान्छनाहरूका साथ भए पनि खुइल्याउने उहाँहरूको त्यो प्रवृत्ति, त्यो प्रयास जारी रह्यो। र उहाँहरूले जब अस्तव्यस्तता गर्न खोज्नुभयो, काम गर्न दिनु भएन र अब बाँकी 1.5-2 वर्षको अवधि जसरी अगाडि बढ्नु पर्ने त्यसरी बढ्न नसक्ने स्थिति र अब राष्ट्रिय राजनीतिमा एउटा अस्तव्यस्तता, अराजकता, संविधानको कार्यान्वयन हुन नसक्ने, प्रणाली स्मुथली अगाडि जान नसक्ने त्यस्तो स्थिति उहाँहरूले सिर्जना गर्नु। अहिले त्यसको तपाईहरु देखिरहनु भएको छ। पार्टीको बैठक बोलाउँदा उहाँहरू पार्टीको बैठकमा आउनु भएन। पार्टीको बैठकमा नआएर उहाँहरूले छुट्टै भेला गर्नुभयो र पार्टीको बैठक गर्यौं भन्नुभयो। आश्चर्य के भने दलको सर्वसम्मतिले छानिएको दलको नेता, प्रधानमन्त्री र पार्टीको प्रथम अध्यक्षलाई थाहा नदिएर उहाँहरूले अर्को भेला गर्नुभयो। उहाँहरूलाई हरेकलाई बैठकमा सूचना गरियो, आमन्त्रण गरियो, उहाँहरू आउनु भएन र बाहिरै बैठक गरेर
पार्टी अध्यक्षलाई कारबाही गरेर हामीले निकाल्यौं भनेर सडकमा उहाँहरूले घोषणा गर्नु। पार्टी अध्यक्षलाई निकाल्ने एउटा प्रक्रिया हुन्छ होला। हामीले त एकीकरणको बाटो थालेका थियौं, उहाँहरूले गुटबन्दी, विभाजन र फाटोको बाटो ल्याउनु भयो। त्यसलाई स्वीकार गर्न सक्ने कुरा भएन। मैले त यतिसम्म भने महाधिवेशनको विधि पुर्याउँ, तपाईहरु नै चलाउनुस्। महाधिवेशनको विधि पुर्याएर म तपाईहरुलाई अध्यक्ष पनि छोड्दिन। उहाँहरूलाई नग्दा नग्दी चाहियो। नग्दा नग्दी यत्तिकै त्यस्ता आरोपका साथ त्यो भनेको आन्दोलन सिद्ध्याउने एउटा षड्यन्त्र हो, जसलाई रक्षा गर्नु पार्टीको प्रथम अध्यक्षको हिसाबले र लामो समय पार्टीको आन्दोलनको वैचारिक धारको नेतृत्व गरेर आएको एउटा नेताको हिसाबले देशमा जनताले विश्वास गरेर अत्यधिक मतले छानेको संसदीय दल र त्यसको नेता प्रधानमन्त्रीको हिसाबले लोकतन्त्रको रक्षा गर्नु, लोकतान्त्रिक प्रणालीको रक्षा गर्नु, संघीय लोकतान्त्रिक प्रणालीको रक्षा गर्नु, संविधानको कार्यान्वयन गर्नु, देशमा सुशासन र विकासको बाटोलाई अगाडि बढाउनु र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई पूरा गर्नु, त्यस बाटोमा मुलुकलाई अगाडि बढाउनु, त्यसमा आएका व्यवधान पन्छाउनु, अप्ठ्याराहरूसँग लड्नु, त्यसको नेतृत्व गर्नु मेरो कर्तव्य हो र मैले त्यो कर्तव्य पालना गर्नुपर्छ। त्यसै कारण मैले संविधानको कार्यान्वयनका लागि ताजा जनादेशमा जानुपर्ने परिस्थिति निर्माण भयो। मैले त्यो परिस्थिति पनि नआओस् भनेर धेरै कोसिस गरेँ, तर उहाँहरूको विनाशकारी लीला, उहाँहरूको अराजक बोलेका शब्दहरू तपाईहरुले सुन्नुभएको छ, टेलिभिजनहरूमा बोलेका शब्दहरू सुन्नुभएको छ। त्यस्ता शब्दहरू एक दुईजना व्यक्ति मात्रै होइन, उहाँहरूको टिम नै त्यस काममा लागेको छ। कुन परिस्थितिमा उहाँहरू यसरी उताउलिएर लाग्नुभयो, कसको जिम्मा जमानीमा लाग्नुभयो, कसको आदेश निर्देशमा लाग्नुभयो, त्यो उहाँहरूले जान्नुहुन्छ। तर देशको हित विपरीत, स्थिरता विपरीत कम्युनिस्टहरूको यो सफलतालाई सहन नसकेर यस प्रकारले खलबल्याउनु पर्ने स्थिति थिएन। उहाँहरू त्यसमा उद्धत भएपछि मैले त्यसलाई रोक्न एउटा नेताको हिसाबले कदम चाल्नु पर्यो। मैले संविधानको रक्षाका लागि, प्रणालीको रक्षाका लागि ताजा जनादेशमा जानु अनिवार्य भयो। ताजा जनादेशबाट आएको प्रधानमन्त्री, जनादेशबाट आएको राष्ट्रपति, जनादेशबाट आएका अरू संरचनाहरू र संवैधानिक प्रक्रियालाई उहाँहरूले अवरुद्ध गरेपछि ती प्रक्रियाहरूलाई सुचारू गर्नका निम्ति, त्यसको कार्यान्वयनका निम्ति, देशको समय बर्बाद हुन नदिनका निम्ति ताजा जनादेशमा जानुपर्ने अवस्था बन्यो। यो संविधानको रक्षाका निम्ति हो, प्रणालीको रक्षाका निम्ति। उहाँहरूले यसलाई असंवैधानिक भन्नुभयो। उहाँहरूका दुई चारवटा तर्क छन् असंवैधानिक भन्ने। त्यो अलिकति म पछाडि जाउँला त्यो असंवैधानिक भन्ने तर्कहरूका पछाडि। म अहिले पार्टीको अलिकति कुरा भन्न चाहन्छु। पार्टी यथार्थमा विभाजन भएको छैन। मैले केन्द्रीय कमिटीको बैठक बोलाएँ, महासचिवले बैठक बोलाउनु भयो, मैले परामर्श दिएँ। केन्द्रीय कमिटीको बैठकमा उहाँहरू आउनु भएन, अलग्गै जानु। पार्टीको बैठकमा नआउने, अन्यत्रै बसेर अध्यक्ष निकाल्यौं भन्ने, म अध्यक्ष भएँ भनेर स्वयं घोषणा गर्ने, यस प्रकारका जग हँसाई गर्ने र कम्युनिस्ट आन्दोलनको हुर्मत लिने खालका कामहरू जो भइरहेका छन् ती बिल्कुलै अनुचित छन्। अहिले पनि उहाँहरू पार्टीमा आउन सक्नुहुन्छ, बैठकमा आउन सक्नुहुन्छ। एउटा बैठकमा आउनु भएन, 2 दिनका बैठकमा आउनु भएन, केही फरक पर्दैन। फेरि केन्द्रीय कमिटीको अर्को बैठक बोलाउँछु, उहाँहरू आउनुहोस्, बैठकमा बसौँ, छलफल गरौँ, निर्णय गरौँ। उहाँहरूको जस्तो प्रथम अध्यक्षलाई नै सदस्यताबाट समेत निकाल्यौं भन्ने त्यस्ता कुराहरू मैले गरेका छैन। उहाँहरूभन्दा कमसेकम 10 वर्ष अगाडि मैले सदस्यता लिएको होला। 10 या 15 वर्ष अगाडि म उहाँहरूभन्दा अगाडि कार्यकर्ता भएर हिँडेको होला। एउटा नयाँ आन्दोलनको सुरु गरेर यहाँसम्म ल्याइ पुर्याउने कामको अगुवाई गरेको होला।
यो एकता एकीकरणको प्रक्रियाको पनि नेतृत्व गरेको होला। तर त्यसका बावजुद उहाँहरूले ती कुनै मर्यादाका सीमाहरू नराखेर पार्टीको प्रमुख अध्यक्ष त्यो पनि इतिहास नभएको होइन, इतिहास, सङ्घर्षको इतिहास, जेल नेलको इतिहास यो सबै भोगेर र देशलाई नेतृत्व गरेर आएको व्यक्तिको सम्बन्धमा न उहाँहरूले उमेरको मर्यादा राख्नुभयो, न योगदानको, न इतिहासको, न पदीय हैसियतको कुनै पनि मर्यादा नराखिकन जुन प्रकारको जग हँसाइ उहाँहरू गरिरहनु भएको छ त्यो अत्यन्तै दुःखद कुरा छ। म साथीहरूलाई भन्न चाहन्छु पार्टी फुट्यो भन्ने होइन, उहाँहरू किन भौतारिएर हिँड्नु भएको छ सडकमा? हामी यहाँ छौँ भनेर छातीमा टाँसेर सडकमा बस्नु, हामी यहाँ छौँ भनेर टाँसेर बस्नुपर्ने उहाँहरूलाई कारण के पर्यो? उहाँहरू त पार्टीको प्रचण्डजी अहिले पनि पार्टीको अध्यक्ष हुनुहुन्छ, हामीले त निकालेका छैनौँ। माधव नेपालजी वरिष्ठ नेता हुनुहुन्छ, झलनाथजी वरिष्ठ नेता हुनुहुन्छ, अरू पनि नेताहरू हुनुहुन्छ, उहाँहरूलाई त निकालेका छैन। अनि उहाँहरू किन पार्टीका बैठकमा नआउने, अन्यत्र जाने, किन अरूतिर जाने, किन छलफल नगर्ने पार्टीमा? उहाँहरू भन्नुहुन्छ बैठक बोलाएन, बोलाउँदा आउनु, बोलाउन मान्नुहुन्न, बाहिर हल्ला गर्नुहुन्छ बैठक बोलाएन। बैठक बोलाउँदा किन आउनु भएन? उहाँहरू अन्यत्रै बस्नुहुन्छ, कतै ब्याङ्केटतिर। कुन ब्याङ्केटमा बस्नुहुन्छ? कार्की ब्याङ्केट, के ब्याङ्केट? अनि त्यहाँ बसेर पार्टीका फैसला भन्नुहुन्छ। त्यहाँ जम्मा भएर दलको नेता म भएँ भनेर एउटाले घोषणा गर्नुहुन्छ, अध्यक्ष म भएँ भनेर एउटा घोषणा गर्नुहुन्छ। संसद विघटन भइसकेपछि सांसदहरूको हस्ताक्षर भन्नुहुन्छ। संसद विघटन भइसकेपछि सांसदहरूको संसदीय व्यवस्थामा सांसदको हैसियत कायम रहेको हुँदैन। तर उहाँहरू प्रणालीको मजाक उडाइरहनु भएको छ, लोकतन्त्रको मजाक उडाइरहनु भएको छ र यस ढङ्गले घोषणा गर्नुभएको छ। उहाँहरू केही मान्छेहरू पार्टीको बैठकहरूमा सामेल नभएर पार्टीका स्वस्थ गतिविधिमा सामेल नभएको मात्रै हो। उहाँहरू अनावश्यक र अनुचित ढङ्गले केही मान्छेहरू लिएर सडकतिर जानुभएको मात्रै हो। म तपाईँहरूलाई भन्न चाहन्छु, पार्टी विभाजन भएको छैन, पार्टी विभाजन हुँदैन, पार्टी विभाजन हुन दिइन्न। केही मान्छे मैले रोकेर राख्न सकिनँ, उहाँहरूको जङ्गली महत्त्वाकांक्षालाई मैले शान्त गर्न सकिनँ, उहाँहरूको पदको हतारोलाई, विधि प्रक्रिया विहीन हतारोलाई मैले कुनै हिसाबले पनि बाटो थिएन त्यो। र उहाँहरूको हतारो देश र जनताको हितमा, आन्दोलनको हितमा, पार्टीको हितमा, केहीको पनि हितमा थिएन। उहाँहरूको व्यक्तिगत महत्त्वाकांक्षा, व्यक्तिगत स्वार्थ, पदको आकांक्षा बाहेक कुनै वैचारिक, राजनीतिक, कार्यक्रमिक केही पनि उहाँहरूको चाहिँ सोच थिएन। त्यसर्थ अघि भक्तजीले भन्नुभयो अदालत जाने स्थिति किन पर्यो, किन जानु पर्यो अदालत? बहुमत प्राप्त संसदीय दलको नेता, लगभग 64% बहुमतको सर्वसम्मत दलको नेता र प्रधानमन्त्रीले संसद विघटनको सिफारिस गरेर संविधान बमोजिम राष्ट्रपतिले संविधानको धारा 76 को उपधारा 7 बमोजिम प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी निर्वाचनको नयाँ मिति तोक्नेछ भन्ने कुरा संवैधानिक व्यवस्था हो। त्यस व्यवस्था अनुसार बहुमतले विघटनको सिफारिस गरेको छ। 64% मसँग छ, 64% को म प्रतिनिधित्व गर्छु भने 36%ले कुनै विकल्प दिन सक्दैन सरकारको, किनभने 36%ले बहुमत पुर्याउन सक्दैन, 51% चाहिन्छ। 15% उहाँहरू कहाँबाट ल्याउनुहुन्छ? त्यसकारण यो विकल्पहीन कुरामा उहाँहरू लाग्नु भएको छ। हामी अदालत गएका होइन, उहाँहरू अदालत गएका हुन्, उहाँहरू अदालत जानुभएको छ।
हामी अदालत गएको होइन। हामी लोकतान्त्रिक प्रक्रिया प्रणाली यस बाटोमा सहज ढङ्गले अगाडि बढेका छौँ। जब सरकारलाई काम गर्न दिएन, सरकारलाई व्यवधान पुर्याउन थालियो, व्यवस्थालाई, प्रणालीलाई, संविधानलाई सङ्कटमा पार्न थालियो, अस्थिरताको एउटा भयावह स्थिति सिर्जना गर्न खोजियो, त्यसबाट जोगाउनका लागि ताजा जनादेश बाहेक अर्को उपाय हुँदैन। उहाँहरू भन्नुहुन्छ प्रधानमन्त्रीले पाउँदैन। लिखित संविधान नै नभएको बेलायतमा अस्ति भर्खरै प्रधानमन्त्री बोरिस जोन्सनले पार्लियामेन्ट भङ्ग गर्नुभयो, निर्वाचन गराउनु स्वाभाविक कुरा हो। इजरायलमा अहिले त्यस्तै भइरहेको छ, अरू ठाउँमा त्यस्तो हुन्छ। कतिपल्ट भारतमा भङ्ग भएको छ, कतिपल्ट बेलायतमा भङ्ग भएको छ। त्यसकारण यो लोकतान्त्रिक प्रणालीमा, खास गरी संसदीय प्रणालीमा प्रधानमन्त्रीको प्रेरोगेटिभ, त्यसमा पनि अकारण होइन। यो 3 वर्षका सम्पूर्ण घटनाक्रमहरू प्रधानमन्त्रीलाई काम गर्न नदिएको, असहयोग गरिएको, विरोध गरिएको र पार्टी भित्रैबाट अनुशासनहीन अराजक काम। बोरिस येल्सिनले त सानो कुरामा 21 जना निकाल्नु भएको थियो, निष्कासन गर्नुभएको थियो। मैले त 1 जना पनि निष्कासन गरेको छैन। यस्तो अराजकता हुँदा, यस ढङ्गले जथाभावी मुख छाडेर बोल्दा, गाली गरेर बोल्दा, अनुशासनहीन काम गर्दा, हस्ताक्षर अभियान चलाएर हिँड्दा, दलको नेताका विरुद्ध हस्ताक्षर अभियान चलाएर हिँड्दा, अरू दलहरूसँग, अरू शक्तिहरूसँग अनुचित र हानिकारक गुटबन्दी र गठबन्धन गर्दा, अपवित्र खालका गठबन्धनका प्रयासहरू गर्दा, विभिन्न प्रकारका षड्यन्त्रकारी साँठगाँठहरू गर्दा पनि मैले पार्टीबाट निकालेको छु। त्योभन्दा बढी उदारता र सहनशीलता केमा देखाउने? अर्को कुरा, पार्टीको वैधानिकताको प्रश्नमा यो पार्टी यत्तिकै बनेको होइन। यो 2006 सालमा 1949 अप्रिल 22 त्यति बेला अथवा वैशाख 10 गते 2006 साल 9 गते 2006 सालमा स्थापना भएर अहिलेसम्म अनेकौँले बलिदान गरेर, अनेकौँले अङ्गभङ्ग, अनेकौँका परिवार, हजारौँका परिवार बिग्रिएर, अवस्था बिग्रिएर, अनेक उतार चढावहरूबाट आएर यो पार्टी यहाँ आइपुग्यो। यो पार्टी यत्तिकै आएको होइन। यसको वैधानिकता कसैले एउटा निवेदनको चिरकटो निर्वाचन आयोगमा पुर्याउँदैमा यसको वैधानिकताको प्रश्न, वैधानिकता जनताबाट प्राप्त हुन्छ। वैधानिकता एउटा चिरकटो निवेदन हालेर प्राप्त हुने होइन। इतिहासले वैधानिकता प्राप्त हुन्छ। र म साथीहरूलाई भन्न चाहन्छु, हामी वैधानिकताको दरखास्त हाल्न निर्वाचन आयोग गएका छैनौँ। किनभने हामीलाई जानुपर्ने आवश्यकता छैन। हामी पार्टी हौँ भन्ने कुरा थाहा छ। हामीले हामी यहाँ छौँ है भनेर कागज टाँसेर, छातीमा टाँसेर बस्नुपर्ने अवस्था होइन। दुनियाँलाई थाहा छ, देशलाई थाहा छ, दुनियाँलाई थाहा छ, विश्वलाई थाहा छ हामी कहाँ छौँ। उहाँहरू अलपत्र पर्दै हुनुहुन्छ। हामी यहाँ छौँ भनेर छातीमा टाँसेर बस्नुपर्ने, सडकमा पलेटी कसेर बस्नुपर्ने अवस्था आइसक्यो। त्यसो नगरे हुन्थ्यो। यो कुनै आशंका साथीहरूमा छ भने वैधानिकताको प्रश्नमा हामी वैधानिक पार्टी छँदैछौँ। हामी किन दरखास्त दिन जान्छौँ हाम्रो वैधानिकता चाहियो भनेर? हामी अर्को पार्टी दर्ता गर्न किन जान्छौँ जबकि हामीसँग पार्टी छँदैछ? हामी अदालत किन जान्छौँ जब हामी लोकतान्त्रिक प्रक्रियामा संविधान सम्मत ढङ्गले अगाडि बढिराखेका छौँ भने हामी अदालत किन जान्छौँ? उहाँहरू अदालत जानुभएको छ, लाइन लागेर अदालत जानुभएको छ, निर्वाचन आयोग जानुभएको छ, सडकमा जानुभएको छ, तमासा देखाउनु भएको छ, सञ्चार माध्यमहरूमा जानुभएको छ। र म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूको क्रियाकलापले जनताको मन दुखेको छ, कार्यकर्ताको मन दुखेको छ, दुःख गरेर पार्टी निर्माण गरेका कार्यकर्ताको मन दुखेको छ। तपाईँहरू यस्तो काम नगर्नुहोस्। सडकमा गएर पार्टीलाई सत्तो सराप गरेर सरकारलाई, जनताले बनाएको वामपन्थी सरकार जसको ध्येय समृद्ध नेपाल, सुखी नेपाली छ, जसले राष्ट्रिय गौरव र प्रतिष्ठालाई माथि उठाएको छ, जसले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो आवाज
सुनिने स्थिति निर्माण गरेको छ, जसले अन्तर्राष्ट्रिय मञ्चहरूमा आफ्ना दृष्टिकोणहरूद्वारा एउटा भूमिका खेल्ने ठाउँतिर पुग्न लागेको छ या पुगेको छ, जसले छिमेक सम्बन्धहरूलाई न्याय र समानताका आधारमा माथिल्लो स्तरमा उचाइमा पुर्याएको छ र अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई पनि मर्यादित र उचाइको स्थितिमा पुर्याएको छ। देशमा भ्रष्टहरूमाथि कारबाही भएको छ। 12 वर्ष अगाडि गरेका अपराधहरू या त्योभन्दा अगाडि गरेका अपराधहरू, तिनीहरूलाई हिजो ढाकछोप गरिन्थ्यो भने आज खोजेर निकालिएको छ। त्यसर्थ म उहाँहरूलाई भन्न चाहन्छु, उहाँहरूले यस्तो जगहसाई गर्ने, दुनियाँ हँसाउने र कम्युनिस्ट आन्दोलनको हुर्मत लिने, जनताको मन रुवाउने र जनताका सफलताका, देशका सफलताका, अग्रगमनका सम्भावनाहरूलाई कमजोर पार्ने प्रयत्नहरू बन्द गर्नुहोस् र एकताबद्ध भएर हामी अहिले पनि म उहाँहरूलाई आग्रह गर्न चाहन्छु। विभिन्न हाम्रा मित्रहरू पनि दुखित हुन थालेका छन्, यस्तो किन भइरहेको छ, नभए हुन्थ्यो भनेर। म उहाँहरूलाई, साथीहरूलाई आग्रह गर्न चाहन्छु, उहाँहरू अभद्र, अशिष्ट, अमर्यादित, असभ्य नाराहरूका साथ सडकमा हुनुहुन्छ। यसो नगर्नुहोस्। नेपाली समाज एउटा संयमित समाज हो, शिष्ट, मर्यादित, सभ्य, सुसंस्कृत समाज हो। यो समाज यति तल गिरेको समाजको रूपमा नारी अस्मितामाथि खेलवाड गर्ने, सर्वोच्च सम्मानित राष्ट्रको संस्थामाथि आक्रमण गर्ने र अमर्यादित बद्ध आक्रमण गर्ने, असभ्य आक्रमण गर्ने, यस प्रकारका क्रियाकलापहरू गणतन्त्रको पक्षमा छैनन्। गणतन्त्रको विरुद्ध तपाईहरु यसरी नलाग्नुहोस्, लोकतन्त्रका विरुद्ध तपाईहरु यसरी नलाग्नुहोस्, म उहाँहरूलाई आग्रह गर्न चाहन्छु। फेरि पनि उहाँहरू पार्टी फुटो भनेर हिँड्नुभएको छ। म साथीहरूलाई भन्न चाहन्छु, पार्टी फुटेको होइन। केही साथीहरू किन अलग हुनुभएको हो, कसको आदेशमा, कसको निर्देशमा, कसका लागि अलग हुनुभएको हो, त्यो मलाई थाहा छैन। उहाँहरू बैठकमा नआएर आफै अलग्गिएर कुद्नु भएको छ। यस्तो नगर्नुपर्ने। निर्वाचन घोषणा भएपछि झन् पार्टी एकजुट भएर निर्वाचनमा जानुपर्ने, प्रतिपक्ष प्रतिद्वन्द्वीसँग एकजुट भएर सामना गर्नुपर्ने, निर्वाचन घोषणा भयो भनेर पार्टी फुटाउने, लोकतान्त्रिक अभ्यास र ताजा जनादेशमा गयो भनेर पार्टी फुटाउने, अविश्वासको प्रस्ताव राख्न र अविश्वासका खेलबाट दक्षिणपन्थी शक्तिहरूसँग कहाँबाट सरकार बन्छ? पार्टी फुटाएर उहाँहरू सरकार बनाउन खोज्दै हुनुहुन्छ। अरूसँग, दक्षिणपन्थी शक्तिहरूसँग मिलेर पार्टी फुटाएर, कम्युनिस्ट पार्टी फुटाएर अरूसँग मिलेर अनि कुन समाजवाद उन्मुख क्रान्ति गर्नुहुन्छ तपाईहरु? कुन समाजवाद उन्मुख बाटो हिँड्नुहुन्छ? उहाँहरू त्यो समाजवाद उन्मुख बाटो होइन। समाजवाद उन्मुख बाटो भत्काउने र दक्षिणपन्थीहरूसँग मिलेर एउटा बेडङ्गी, गन्तव्यविहीन, स्वार्थको यात्रा, स्वार्थ सहितको गठजोडको स्वार्थी यात्रा, त्यस प्रकारको यात्रा उहाँहरू गर्न चाहिरहनु भएको छ, हिँड्न खोजिरहनु भएको छ। यो वास्तवमै उचित कुरा होइन। त्यसर्थ म तपाईँ सम्पूर्ण यस जुम मार्फत यस कार्यक्रममा जोडिनुभएका साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईहरु विदेशमा हुनुहुन्छ र देशप्रति चिन्ता गरिरहनु भएको छ। तपाईहरुको चिन्तालाई म अत्यन्तै उच्च सम्मान गर्छु। तपाईहरुको चिन्तालाई अत्यन्तै कदर गर्छु। तपाईहरुको चिन्ता स्वाभाविक छ। तर म तपाईहरुलाई के भन्न चाहन्छु भने तपाईहरु धेरै चिन्तित पनि नहुनुहोस्। आन्दोलनमा उतार चढावहरू आइरहन्छ, नहुनु पर्थ्यो। हाम्रा साथीहरूले यस्तो नगर्नु पर्थ्यो। गरिहाल्नु भयो भने रोक्न खोजिएको हो, रोक्न सकिएन भने भिरबाट लड्नेलाई काँध थाप्न सकिँदैन भन्ने एउटा भनाइ छ। काँध थापेर पनि के गर्ने? मैले धेरै काँध थापेँ, तर पनि केही पनि हुन सकेन।
त्यसकारण धेरै चिन्तित नहुनुहोस्। चिन्ताले कुनै काम हुँदैन। सामना गर्न पर्दछ परिस्थिति। नयाँ परिस्थिति सामना भइ छोड्यो भने, उहाँहरू अलग भइ छाड्नुभयो भने अहिले उहाँहरूको ध्यान कस्तो कुरामा छ? पार्टीको कुरामा छैन, देशको कुरामा छैन, जनताको कुरामा छैन। उहाँहरू पार्टी कार्यालयहरू बलजफ्ती कब्जा गर्ने, पार्टीको सम्पत्ति, बैंक खाता, त्यसबाट हतार हतार पैसा निकालेर गायब गर्ने, यस्ता खालका कुराहरूमा पार्टीको दुःख गरेर कार्यकर्ताका रगत पसिनाले जोडेको पार्टीको सम्पत्ति कब्जा गर्ने, यस्ता खालका क्रियाकलापहरूमा उहाँहरू लाग्नुभएको छ। त्यस्ता कुराहरूमा पार्टी कार्यकर्ताहरूको भिडन्त गराउन खोजिरहनु भएको छ, भिडन्त गराइरहनु भएको छ। अहिले के पार्टीको सम्पत्ति कसको हो भन्ने, त्यो त भोलि कानुनले कसको हो भन्ने कुरा हेर्दै गए पनि त हुन्छ नि, चित्त बुझेर भने। कार्यकर्ता भिडाउने, कार्यकर्ता लडाउने, यो सब तमासा पार्टीलाई मिल्नै नदिने गरी उहाँहरूले पुस्तिका आरोप पत्र मलाई दिनुभयो, बाँड्नुभयो, त्यसपछि प्रकाशित गर्नुभयो। तल तलसम्म देश विदेशमा कार्यकर्तामा एकतै हुन नसक्ने गरी त्यस आरोप पत्र, छापिएको आरोप पत्रलाई उहाँहरूले वितरण गर्नुभयो। त्यसको बारेमा वाद विवाद गराउने र झगडा लगाउने, त्यस खालका प्रयासहरू उहाँहरू गर्दै। अब म तपाईहरुलाई भन्न चाहन्छु, विदेशमा भएका साथीहरूलाई, तपाईहरुको चिन्ता जायज छ, तर धेरै चिन्ता गर्ने भन्दा पनि परिस्थितिको सामना गर्न तयार हुनुहोस्। म आग्रह गर्न चाहन्छु, यो आजको मात्रै कुरा होइन। उहाँहरूले धेरै अगाडि मिट द प्रेस गरेर, पत्रकार सम्मेलन गरेर जुनसुकै परिस्थितिका लागि तयार रहन भनेर कार्यकर्ताहरूलाई आह्वान गर्नु के भएको थियो पार्टीमा र जुनसुकै परिस्थितिका लागि तयार रहन आह्वान गर्नु भनेको थियो। उहाँहरूले त्यो गर्नु। उहाँहरूले अब पार्टी त फुटिसक्यो भनेर धेरै अगाडिदेखि उद्घोष गर्नुभयो कार्यकर्ताहरूका बीचमा। पार्टी फुटिसक्यो भनेर उद्घोष गर्नु। कहाँ फुटेको थियो पार्टी? उहाँहरूको फुटाउने योजना थियो, त्यसको तयारी थियो, त्यसको अभिव्यक्ति नै उहाँहरू दिइरहनु भयो। त्यसका निम्ति नै उहाँका दुष्प्रचारहरू जो गरिरहनु भएको थियो त्यस उद्देश्यका लागि भएका थिए। त्यसकारण यो आजको मात्रै प्रयास होइन, यो लामो समयदेखिको अभ्यास। प्रधानमन्त्री र अध्यक्ष दुवै पद केपी ओलीले छोड्नुपर्छ भनेर निर्लज्ज ढङ्गले मागेको, राजीनामा गर्नुपर्छ, छोड्नुपर्छ, कहिले कहिले त्याग गर्नुपर्छ भन्ने जस्ता नरम र गुलिया शब्दहरू समेत प्रयोग गरेको, कहिले भद्दा ढङ्गले पद छोड्नुपर्छ, हट्नुपर्छ भनेको तपाईहरुले सुन्नुभएको छ। केपी ओलीले दुवै पदबाट हट्नुपर्ने, जसले यो आन्दोलन निर्माण गर्न अगुवाई गर्यो उसले थपक्क छोडिदिनु पर्ने र उहाँहरूलाई बिगार्न दिनुपर्ने। सपार्ने बाटोमा उहाँहरूलाई मैले भने आउनुहोस्, सपार्ने बाटोमा लाग्नुहोस्, म सधैँ बस्ने होइन, म छोड्ने हो। तर उहाँहरू बिगार्नका लागि अहिलेको अहिले छोड्नुपर्ने, अपमानित भएर छोड्नुपर्ने र त्यसपछि ममा मात्रै सीमित रहने होइन। अहिले तपाईहरु देखिरहनु भएको छ साथीहरूले, प्रदेश प्रदेशमा अविश्वासको प्रस्ताव, प्रदेश प्रदेशमा हस्ताक्षर, यो अभियान, यो क्याम्पेन उहाँहरू चलाइरहनु भएको छ। सबतिर अस्थिरता, सबतिर बेमेल, सबतिर फाटो, सबतिर झडप, सबतिर अशान्ति र लोकतान्त्रिक प्रणाली ठिक होइन, यो संघीयता ठिक होइन र गणतन्त्रात्मक प्रणाली ठिक होइन। यो निष्कर्ष निकाल्न उहाँहरू खोजिरहनु भएको छ। राष्ट्रपतिको काम ठिक भएन, यहाँ त राजा चाहिन्थ्यो भनेर उहाँहरू राजा चाहिन्थ्यो भन्नेलाई ठाउँ दिनका लागि राष्ट्रपति भएन, राष्ट्रपतिको हुर्मत दिने काम गर्नुभएको छ, बेइज्जत गर्ने काम गर्नुभएको छ। किनभने राष्ट्रपति भनेको काम लाग्दैन, यस देशमा राष्ट्रपति हुँदैन, त्यो सन्देश उहाँहरू दिन खोजिरहनु भएको छ। तर अहिलेको नेपाली जनता यति सचेत छ, यति सजग छ, यति सङ्गठित छ र यति तयारी अवस्थामा छ कि प्रतिगमनतर्फ मुलुक फर्किन दिन सक्दैन। नेपाली जनताले फर्किन दिने छैन, फर्किन दिँदैन। नेपाली जनतामा त्यो सजगता आएको छ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईहरु त्यति चिन्तित नहुनुहोस्। संविधान अब असफल हुन्छ, संविधान खत्म हुन्छ भन्ने
निरर्थक तर्कहरू, निरर्थक कुराहरूको हल्ला चलाइएको छ, त्यो होइन साँचो। संविधान कार्यान्वयन हुन्छ, संविधानको कार्यान्वयनका लागि नै अहिले मैले कदम चालेको छु। अर्को कुरो, प्रणालीको रक्षा हुन्छ, रक्षाका निम्ति नै मैले कदम चालेको छु। पार्टीले यस अभियानलाई सफलतापूर्वक अगाडि बढाउँछ, त्यसकै निम्ति मैले यो कदम चालेको छु। तसर्थ म साथीहरूलाई आग्रह गर्न चाहन्छु, उहिले हामी भन्थ्यौँ हामी जित्ने छौँ एक दिन भनेर। अहिले हामी भन्छौँ हामीले जितेका छौँ र हामी जित्छौँ, फेरि हामी जित्दै जान्छौँ। अहिलेको हाम्रो प्रणालीमा बहुमत साधारण कुरा होइन। बहुमत प्राप्त गर्न कसैका निम्ति पनि सजिलो छैन, किनभने 110 समानुपातिक छ। प्रत्यक्षतर्फ बहुमत ल्यायो, 85-90 सिट ल्यायो भने पनि फेरि समानुपातिकले तल पछाडि तान्छ। त्यसकारण मैले यसपल्ट त्योभन्दा अत्यधिक बढी प्रत्यक्षतर्फबाट पनि र 50 लाख कमसेकम समानुपातिक तर्फबाट पनि मत प्राप्त हुनुपर्छ र त्यसअनुसार हामीसँग 2/3 स्थिति हुनुपर्छ भनेर जनताका बीचमा त्यो आह्वान गरेको छु। देशमा एउटा नयाँ जागरण, नयाँ लहर आउन लागेको छ। 3 वर्ष पार्टी गतिहीन, असङ्गठित, किम कर्तव्य विमूढ, विचारहीन, कता जाने के गर्ने थाहा नभएको अवस्था, एकीकरण पनि हुँदैन, कमिटी पनि चल्दैन, केही हुँदैन। त्यस्तो गतिहीन अवस्थामा जकडिएर बस्नु परेका कार्यकर्ता अहिले त्यो बन्धनबाट मुक्त भएर, त्यो जकडिएको अवस्थाबाट फुक्का भएर अब सङ्गठित गतिशील ढङ्गले जनताका बीचमा जाने काम भइरहेको छ र एउटा लहर, एउटा वेभको सिर्जना भइरहेको छ, नयाँ वेभ। त्यसर्थ म साथीहरूलाई भन्न चाहन्छु, कहिले कहिले यस्ता धक्का जस्ता, झट्का जस्ता देखिने कुराहरूले, यस्ता सकहरूले आन्दोलनलाई समाप्त पार्ने होइन। यसले वैचारिक हिसाबमा शुद्धिकरण गर्न, हामीसँग कस्ता कस्ता मान्छे थिए ती मान्छेहरू अलग भए भने एउटा शुद्धिकरणको स्थिति आउँछ। पार्टी शिथिल, असङ्गठित, गतिहीन, निष्क्रिय, निष्प्रभावी अवस्थामा रहेको स्थितिबाट सङ्गठित र गतिशील, सही विचारमा अगाडि बढ्ने, त्यस्तो पार्टीको एउटा गतिशील, क्रियाशील पार्टी, जनआधारित पार्टी, साँच्चै जनताको बीचमा जाने पार्टी अब जान पाउने स्थिति बन्दै गएको छ र त्यतापट्टि लागेको छ। साथीहरू आउनुहुन्छ भने पनि अब पार्टीको यो स्पष्ट वैचारिक धार, पार्टीको सुदृढ अनुशासित सङ्गठनको धार र पार्टीको जनआधारित पार्टी हो, जनताका बीचमा जानुपर्छ, जनताका बीचमा सङ्गठन गर्नुपर्छ भन्ने धार, यस कुरालाई बुझेर साथीहरूले यस अनुशासनभित्र बसेर चाहिँ काम गर्नुपर्छ। अब विगतको जस्तो पार्टीलाई निष्क्रिय बनाउने, जथाभावी बोलेर हिँड्ने, जथाभावी नारा लगाएर हिँड्ने, जथाभावी प्रधानमन्त्रीका विरुद्ध आफ्नै पार्टीका कार्यकर्ताहरू पुतला जलाएर हिँड्ने, प्रचण्डजीले त्यही गराउनु भएन बीचमा। मलाई थाहा छैन भन्ने अनि कार्यकर्तालाई पुतला जलाउनु, मलाई थाहा छैन भन्ने प्रधानमन्त्री भ्रष्ट भयो भनेर नारा लगाउनु, यस्ता निराधार यथार्थमा भन्ने हो भने अत्यन्तै अनैतिक खालका क्रियाकलाप यस बीचमा भइरहे। यसको एउटा निष्कर्ष निस्किनै पर्छ। मैले सुधारिएको बाटोबाट, सच्याइएको बाटोबाट, सफा बाटोतर्फबाट, स्वस्थ बाटोतर्फबाट समाधान निकाल्ने कोसिस गरे। त्यो कोसिस उहाँहरूले सफल हुँदैन भएन र उहाँहरू आफै अब यस पार्टीलाई वैधानिक ढङ्गबाट तत्काल कब्जा गर्न, बहुमत पुर्याउन सक्ने अवस्था रहेन भनेर उहाँहरू आजित भएर बाहिर। उहाँहरूले अविश्वास, अस्तव्यस्तताका लागि अविश्वास राख्ने, अरूसँग मिलेर अविश्वास प्रस्ताव पास गर्ने, यो कुनै नैतिक तरिका भयो? कम्युनिस्ट पार्टीको नेताका विरुद्ध एक फ्याक्सनले, एक सेक्सनले, त्यसको एक फ्याक्सनले अविश्वास प्रस्ताव राख्न मिल्छ कुनै दलको?
निष्कासन गर्नुपर्ने हो। मैले त निष्कासन गरेको छैन। यति हुँदा पनि सकेको छु। आफ्नै पार्टीका केही सांसदहरूले अरूसँग मिलेर अविश्वास राख्न थाल्दा अब बोरिस येल्सिनले निकालेको किन त? के अरे बोरिस जोन्सनले निकालेको किन? उहाँले निकाल्नु भएको त्यसै कारण हो। अराजकता भएपछि पार्टी चल्दैन। त्यसकारण मध्यावधिमा किन जानुभयो? आन्तरिक कारणले मध्यावधिमा जानुभयो। अर्को संसद पुनर्स्थापना हुन्छ कि भन्ने जुन कुरा हो, संसद पुनर्स्थापना हुँदैन, किनभने संसदमा अर्को विकल्प छैन। बहुमतको सरकारले म चलाउन्न, म यो समय बर्बाद गर्ने गरी सरकारको काममा व्यवधान भयो, म ताजा जनादेशका लागि जनताका विचार जान्छु भन्दा यो अस्थिरता तर्फको यात्रा होइन। अस्थिरता तर्फको यात्रालाई रोक्नका लागि, विशाल अस्थिरता निम्त्याउन खोजियो, त्यसलाई रोक्नका लागि स्थिरता तर्फको यात्रा हो। जनादेशबाट ताजा सरकार, ताजा जनप्रतिनिधि, ताजा संसद। सरकारले संसदमा प्रस्तुत गरेका निर्णयार्थ प्रस्तुत गरेका कुराहरू सभामुखले प्रस्तुत नगर्ने, यो भन्दा संसदीय एनार्किजम के हुन्छ? अराजकता के हुन्छ? सरकारको प्रस्ताव निर्णयार्थ पेश गर्नुपर्नेछ, त्यो नगर्ने। हाम्रा कूटनीतिक सम्बन्धहरू कमजोर हुने, आशंकित हुने, अविश्वसनीय हुने, हाम्रा विकासका प्रयासहरूमा बाधा पुग्ने, संसदले गर्नुपर्ने निर्णय गर्न नदिएर सभामुखले रोकेर राख्ने, यस प्रकारका कामहरू संसदीय प्रणालीमा हुन्छन्। तर यहाँ हुने गरेको संसद विघटन भइसकेपछि केही सांसदहरूले हस्ताक्षर गरेर अविश्वासको प्रस्ताव राख्ने भन्दै 3:30 बजे प्रस्ताव दर्ता गर्न गए। संसद विघटन भइसकेपछि अविश्वासको प्रस्तावको दर्ता गर्नुको कुनै अर्थ छैन, त्यसकारण यो दर्ता नगर्ने भनेपछि उहाँहरू सभामुख कहाँ गएर 10:40 मै म कहाँ आएको थियो निवेदन भनेर किर्तै शनाखत गर्नुहोस्। पार्लियामेन्ट्री पार्टीमा सभामुख जस्तो मर्यादित पोस्टबाट 3:30 बजे गएको प्रस्ताव गएको छ भने पनि संसद विघटन भइसकेपछि त्यसलाई वैधानिकता दिनका लागि 10:30 बजे नै भएको छ, 10:40 मै भएको छ, 10:50 मै भएको छ भनेर झुटो शनाखत सभामुख जस्तो मान्छेबाट यसको तिर्ते काम हुनु कहाँसम्म लज्जास्पद कुरा। यसको दबाई के हो? यसको दबाई ताजा जनादेश र चल्नै नसक्ने संसद, त्यसको दबाई के हो? ताजा जनादेश। अनुशासनहीन र अराजकतामा तपाईहरुले देख्नुभएको छ, संसारको कुनै पार्टीमा आफ्नै अध्यक्षका विरुद्ध यस प्रकारका तमासा सडकमा हुन्छन्? तपाईहरुले कहीँ देख्नुभएको छ? तर नेपालमा केही ठुला नेता हुँ भन्ने हरूबाटै यो तमासा भइरहेछ। त्यसकारण यो दृढताका साथ हामीले सङ्घर्ष गरेर ल्याएको संविधान प्रणाली र हाम्रा उद्देश्यहरूलाई तलमाथि पर्न नदिन, हाम्रो गन्तव्यतर्फको सही यात्रालाई दिग्भ्रमित हुन नदिन अथवा बाधा व्यवधानमा अल्झिन नदिनका निम्ति यो कदम चाल्नु पर्यो। अब उहाँहरू आफूसँग बहुमत भएको हल्ला चलाइरहनुहोस्। बहुमत छ भने उहाँहरू संसदीय अभ्यासबाट आउँदा हुन्थ्यो, उहाँहरू पार्टीको बैठकमा आउँदा हुन्थ्यो। बहुमत छ भने बहुमत कहाँबाट भयो? मसँग बहुमत, म सर्वसम्मतिले 2/3 हाम्रो लगभगको 2/3 बहुमत 63-64% हामीसँग छ। त्यो बहुमत सर्वसम्मतिले छानिएको नेता हुँ। 9 महाधिवेशनबाट निर्वाचन लडेर निर्वाचनबाट छानिएको नेता हुँ। त्यसै हैसियतमा दुई पार्टीका अध्यक्ष मिलेर दुईटा पार्टी जोड्दा दुईटैको सम्मान होस् भन्नका निम्ति
पार्टीको हैसियतको ख्याल नराखेर, पार्टीको वैचारिक प्रतिनिधित्वको धारको ख्याल नराखेर दुईटा अध्यक्षको व्यवस्था गरियो। अहिले कुन सन्दर्भमा उहाँहरूले दुईटा अध्यक्ष पदलोलुपताको पनि हद हुन्छ। दुईटा पार्टी मिलाउँदा त दुईटा पार्टीका अध्यक्ष दुईटै पार्टीको सम्मानमा तलमाथि नपरोस् भन्ने हिसाबले दुईटा अध्यक्ष भयो। सडकमा गएर उहाँहरू कुन मञ्चबाट, कुन निकायबाट, कुन महाधिवेशनबाट पार्टी अध्यक्ष भनेको आफू आफू घोषणा गर्ने कुरा हो। एउटाले संसदीय दलको नेता भनेर टिको लगाइदियो, अर्काले अध्यक्ष भयो, दोस्रो अध्यक्ष भनेर टिका लगाइदियो। यस्तो पनि पार्टी लिडरसिपको चयन, दलको नेताको चयन या पार्टी सञ्चालनको विधि पद्धति प्रक्रिया, उहाँहरू विधि पद्धति र प्रक्रियाका कुरा गरिरहनुहुन्छ। यस्तो पनि पद्धति प्रक्रिया हुन्छ। त्यसकारण तपाईहरु विभिन्न लोकतान्त्रिक देशहरूमा, विभिन्न प्रकारका प्रणाली भएका देशहरूमा बस्नु भएको छ, दुनियाँलाई हेर्नु भएको छ तपाईहरुले। तसर्थ देशको अग्रगमनको यो यात्रा अगाडि बढ्छ। तपाईहरु ढुक्क हुनुस्। तपाईहरुले आफ्नो ठाउँबाट शुभेच्छा सद्भाव दिनुस्। तपाईहरुले आफ्नो ठाउँबाट यथाशक्य यस अभियानमा सहयोग पुर्याउनुस्, सकारात्मक योगदान गर्नुस्। र म साथीहरुलाई मुख्य कुरा भन्न चाहन्छु, तपाईहरु कृपया निराश नभइदिनुस्। म सधैँ भन्ने गर्छु, निराश जनता खतरनाक हुन्छ। निराश जनता जहिले पनि देशको अग्रगमनका लागि साधक हुँदैन। त्यसकारण जनता निराश हुन नदिनका निम्ति तपाई हामी निराश हुनु हुँदैन, हामी कार्यकर्ताहरू निराश हुनु हुँदैन। हामी निराश भयौं भने हामीबाट हाम्रो निराशा जनतामा सम्प्रेषण हुन्छ, जनतामा सञ्चार हुन्छ र जनतामा त्यो विस्तारित हुन्छ। हाम्रो निराशा जनता निराश पार्ने काम गर्छौं हामीले। र यो देश निराशाबाट बन्ने होइन, आशावादिताबाट बन्छ, आत्मविश्वासबाट बन्छ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु तपाईहरुलाई कि निराश हुने होइन, आशावादी हुने, हतोत्साही हुने होइन, आत्मविश्वासका साथ अगाडि बढ्ने। र त्यो हाम्रो आत्मविश्वास जो सही छ, जो जायज आत्मविश्वास छ, त्यो आत्मविश्वासका साथ हामी अगाडि बढ्नुपर्छ। त्यो आत्मविश्वास हामीले हाम्रा साथीहरूमा, आम जनसमुदायमा, विश्व जनमतमा सम्प्रेषण गर्नुपर्छ। सकारात्मक कुरा सम्प्रेषण गर्नुपर्छ। हाम्रो उज्जवल भविष्य प्रति विश्वस्त हुनुपर्दछ। कसैले पनि हाम्रो भविष्यलाई अन्धकारमय बनाउन सक्दैन, धुमिल्याउन सक्दैन। किनभने यो 21औं शताब्दी हो र हामी शताब्दीऔं सङ्घर्ष गरेका अनुभवहरू लिएर बसेका छौँ। मैले आफ्नै जिन्दगीमा निरङ्कुश राजतन्त्र भएको अवस्था, निर्दलीय पञ्चायती व्यवस्था भएको अवस्था, पार्टीहरू ससाना चोइटाहरूमा टुक्रिएर सम्पर्क सम्बन्ध विहीन अवस्थामा, ससाना समूहहरूमा तितर बितर भएको अवस्थामा आन्दोलन सुरु गरेर कम्युनिस्ट पार्टीको लगभग 2/3को स्थितिसम्म पुर्याएको अनुभव मैले आफैले पनि सम्हालेको र जेल नेलका कठिनाइहरू, अप्ठ्यारा दिनहरू देखेको छु, भोगेको छु, पार गरेको छु। र ती दिनहरूमा पनि मेरो आशावादिता कहिले पनि हराएन। किनभने हाम्रा विचारहरू महान छन्, हाम्रा उद्देश्यहरू, गन्तव्यहरू महान छन्। त्यसका निम्ति हामीले सही बाटो लिएका छौँ। सही बाटो लिनका निम्ति हामीसँग, त्यसको कार्यान्वयनका निम्ति सशक्त सङ्गठन छ हामीसँग र त्यसको कार्यान्वयनका निम्ति सक्रियता छ हामीसँग। हामी सक्रिय छौँ। म साथीहरूलाई भन्न चाहन्छु, तपाईहरुलाई बिरामी प्रधानमन्त्री भनेर धेरैले सुनाएका होलान्। धेरैपल्ट म बिमारी पनि परेको थिएँ। अहिले तपाईहरुले देख्न सक्नुहुन्छ म स्वस्थ छु र यो आन्दोलनको अग्रभागमा छु, अग्रमोर्चामा छु। र यस देशको प्रगतिशील आन्दोलनलाई, यस देशको विकासलाई, यस देशको सुशासनका लागि र यस देशलाई समृद्धितर्फ बढाउनका लागि अहिले पनि नेतृत्व गरिरहेको छु। र कति मेहनत गर्छु, कति काम गर्छु, त्यो तपाईहरुले साथीहरूबाट पनि सुन्नै भएको होला। मैले धेरै केही भनिरहनु पर्ला जस्तो लाग्छ।
त्यसर्थ हामी निराश हुनु हुँदैन। साथीहरूलाई म निराश नहुनका लागि आग्रह गर्न चाहन्छु। फेरि एकपल्ट भन्न चाहन्छु, हामी उहाँहरू बहुमत छ आफूसँग भनेर कराइरहनु भएको छ सडकमा। बहुमत अल्पमत यसको टुङ्गो अहिले हुँदैन, चुनाव पछि हुन्छ। चुनाव पछि तपाईँहरूले बहुमतको हो, अल्पमतको हो, प्रमुख पार्टीको हो, यो तपाईँ हामीले देख्नेछौँ। र त्यो देखाउनका निम्ति पनि म साथीहरूलाई सक्रिय हुन पनि आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। साथीहरू, हामीले हाम्रो सक्रियताबाट हामी मजबुत स्थितिमा छौँ र हामी सफलता प्राप्त गर्न सक्छौँ भन्ने कुरा हामीले पुष्टि गर्नुपर्छ। अब मैले धेरै समय नलिउँ, म फेरि एकपल्ट नयाँ वर्ष, ईस्वी सनको नयाँ वर्ष 2021 को यो पहिलो दिन, यस वर्षमा प्रवेश गर्दै गर्दा म यहाँहरू सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु।